पहिला सुरु है हेलो अब आउने खेल करुणा महोत्तरी र महोत्तरी टिम बीच हुन गइरहेको छ। खेलाडी साथीहरू राष्ट्रिय गाना धुनको साथमा हामी खेल सुरु गर्न गइरहेको छौँ। त्यसैले हामी गाना बजाएपछि अनि मात्रै गेम सुरु हुनेछ भन्ने जानकारी गराउन चाहन्छु र लगत्तै खेलाडीहरूको परिचय पनि रहेको छ। म यहाँबाट खेलाडीहरूको नाम वाचन गर्दाखेरि आफ्नो हात उठाउनु होला। राष्ट्रिय गान सुरु उभेर राष्ट्रिय गानको सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। र हामी खेलाडीहरूको नवबली नाम वाचन गर्नेछौँ। हात उठाउनु होला। श्री श्री शक्ति वा क्लब करुणा महोत्तरीका खेलाडीहरूको नवबली अर्जुन सिंह कप्तान हात उठाइदिनु होला। रामकुमार सिंह जर्सी नम्बर 9, आशीष चौधरी जर्सी नम्बर 7, दीपक चौधरी जर्सी नंबर 1, मनीष चौधरी जर्सी नंबर 10, अविनाश सिंह जर्सी नंबर 4, चेतनारायण सिंह जर्सी नंबर 0, अंकित सिंह जर्सी नंबर 5, रामकिशोर सिंह जर्सी नंबर 2 र सुधीर चौधरी टिम म्यानेजर हुनुहुन्छ। त्यसैगरी महोत्तरी भलिबल टिमका खेलाडीहरूको नवबली गोपाल चौधरी जर्सी नंबर 12, असलम महतो जर्सी नंबर 5, कमल बत्रा जर्सी नंबर 3, सुमन तामाङ जर्सी नंबर 26, महेन्द्र चौधरी जर्सी नंबर 1, राम मगर जर्सी नंबर 16, रोबिन शाह, सचिन सिंह र तीर्देवजी हुनुहुन्छ। त्यस्तै टिम म्यानेजर रामाकरण चौधरीजी हुनुहुन्छ भने टिम कोच पनि रामाकरण चौधरीजी हुनुहुन्छ। र खेल सुचारू गरिदिनु हुनको लागि हाम्रा मुख्य एम्पायर राष्ट्रिय एम्पायर हेटवाल सरज्यूलाई अनुरोध गर्न चाहन्छु र सहायक एम्पायरमा आले भाइज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। बेस्ट भर्सेस बेस्ट टिमको खेल सुरु हुन गइरहेको छ। खेल प्रेमी दर्शकबिन्दहरू लाइन्सम्यानमा राजीव चौधरी, उत्तरतिरको
फिल्डमा राजीव चौधरी लाइन्सम्यान हुनुहुन्छ भने दक्षिणतिरको फिल्डमा अंशु चौधरी लाइन्सम्यानमा गोविन्द नारायण चौधरी हुनुहुन्छ। त्यसै गरी स्कोर बोर्डमा उमेश चौधरी र सिद्धार्थ चौधरी रहेका छन् भने स्वास्थ्यको जिम्मा लिएका हाम्रा स्वास्थ्यकर्मी भाइ मनोज शाहले जिम्मा लिई हाम्रो यस खेललाई सहयोग गर्नुभएको छ र हामीलाई सहयोग रकम आएको छ लक्ष्मी शाह बल लुट के दे रहे छोड़ा सके कीटनाशक पसल खाद मल बिउ आवश्यक परेमा हाम्रो लक्ष्मी शाहज्यूलाई सम्झिनु होला। उहाँको तर्फबाट 515 रुपियाँ नगद र 1 दर्जन मिनरल वाटर पानी सहयोग गर्नुभएको छ। सहयोगी हातलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि सहयोगको अपेक्षा राख्दछौँ। अब हुने खेलको मुख्य एम्पायरमा राय बहादुर भेटवाल ज्यू हुनुहुन्छ भने सहायक एम्पायरमा सुशान्त तालेमगर हुनुहुन्छ। बेस्ट भर्सेस बेस्ट टिमको खेल भइरहेको छ। खेलप्रेमी दर्शकहरू, तपाईहरु यो खेललाई छुटायो भने छुटाउनु भयो भने पस्ताउनुहुन्छ। त्यसैले छिटोभन्दा छिटो खेल मैदानमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। महोत्तरी टिम र करुणा महोत्तरी बीच खेल सुरु हुन गइरहेको छ। हेलो र जानकारी गराउन चाहन्छु आजका भाइहरू लगायत सम्पूर्ण खेलप्रेमी दर्शकहरूलाई डोरीभन्दा भित्र खेलाडी बाहेक र एकजना टिम म्यानेजर बाहेक डोरीभन्दा भित्र बस्न मनाही गरिएको छ। त्यसैले तपाईहरु डोरीभन्दा बाहिर बसिदिनु पर्ने हार्दिक अनुरोध गर्दछौँ। बेस्ट भर्सेस बेस्ट टिमको बीचमा खेल सुचारू भइरहेको छ। खेलप्रेमी दर्शकबिन्दहरू, कुर्सीमा देते एउटा एनएसए लाइफ होला एनएस तैकै इजो तपाईँ र हाम्रा देश विदेशमा रहेका भाइहरूको अनुरोधलाई स्वीकार्दै हामीले लाइभ प्रसारण गरिरहेका छौँ। यस खेलको लाइभ प्रसारण भइरहेको छ। खेलप्रेमी दर्शकबिन्दहरू,
र हामीलाई यस कार्यक्रमलाई अगाडि बढाउनको निम्ति सहयोग रकमहरू आइरहेको छ र भर्खरै हामीलाई सहयोग गर्नुभएको छ लक्ष्मी शाह कीटनाशक पसलका प्रोपराइटर लक्ष्मी शाहज्यूबाट 515 रुपियाँको सहयोग रकम आएको छ र साथै 1 दर्जन मिनरल वाटर पनि उहाँको तर्फबाट सहयोग भएको छ। उहाँ सहयोगी हातलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हेलो गुरुजी, बेस्ट ऑफ 3 की बेस्ट ऑफ 5, बेस्ट ऑफ 3 व गेम बेस्ट ऑफ 3 हुने समय पनि जानकारी गराउन चाहन्छौँ। खेल सुरु भइसकेको छ र खाता खोल्न सफल महोत्तरी टिम 1-0। राम्रो प्रहारको साथमा 1 अंक बटुल्न सफल महोत्तरी टिम 2-0। गोविंद राय हल्का अलिकति स्कोर बढाउन साइड र यसैको साथमा आफ्नो खाता खोल्न सफल महोत्तरी करुणा महोत्तरी 1-2। राम्रो स्पाइक 1 अंक फेरि बटुल्दै महोत्तरी 3-1। बल आउट हुन पुगेको छ र फेरि 1 अंक थप्न सफल महोत्तरी 4-1। अंक थप्ने क्रम जारी 5-1 महोत्तरी 5 करुणा महोत्तरी 1। फेरि पनि 1 अंक लिन सफल लगातार पॉइंट बनाउँदै महोत्तरी 6-1। लगातार पॉइंट आफ्नो खातामा ल्याउन सफल महोत्तरी 7 करुणा महोत्तरी 1। र अंकलाई बढ़ाउँदै करुणा महोत्तरी 2 महोत्तरी 7। त्यसबाट फोन करी डिक्लाइन हो। राम्रो स्ट्राइक महोत्तरी टिमको र 1 अंक जोड्न सफल 8-2 महोत्तरी टिम 8 करुणा महोत्तरी 2। र अंक गएको छ करुणा महोत्तरीको खातामा 5 अंकले पछाडि पर्दै 3-8। बल क्रस हुन सकेन र अंक थप्न महोत्तरीको खातामा
9-3 शिशुबाट खेलाडीहरूसँग सम्पर्क भएको भएन राजकिशोर र यसपछिको खेल त्रिवेणी युवा क्लब हजरिया र डुवा माला र यस खेलको विजेता टिमसँग लगतै हुनेछ भनी जानकारी गराउन चाहन्छौँ। बल आउट हुन पुगेको छ र अङ्क बढ्ने क्रम महोत्तरी टिमको 11 करुणा महोत्तरी टिम का लिस्ट मांग ले र डुबरबानाका खेलाडीहरू टिम म्यानेजरज्यू आफ्नो खेलाडीहरूको नामावली उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। अङ्क बढ्ने क्रम जारी छ। महोत्तरी टिम 12 टिम महोत्तरीको पॉइंट बढ़ने क्रम जारी। 13 महोत्तरी टीम 13 करुणा महोत्तरी टीम राम्रो स्पाइक करुणा महोत्तरी को अंक बटुल्दै 4-13 9 अंकले पछाडि करुणा महोत्तरी राम्रो स्पाइक 12 नम्बर जर्सी लगाएर खेलिरहेका गोपाल चौधरीद्वारा 1 अंक लिन सफल। 13-4 14-4 राजकिशोर अंक 14-4 बल आउट हुन पुगेको छ महोत्तरी टिमको र अंक करुणा महोत्तरीको खातामा 5-14 राम्रो ब्लक करुणा महोत्तरीको र अंक बिस्तारै बटुल्दै 6-14 करुणा महोत्तरी 6 महोत्तरी टिम 14 फेरि 1 अंक बटुल्दै महोत्तरी टिम करुणा महोत्तरी 7-14 र अंक आफ्नो खातामा लिन सफल। महोत्तरी टिम 15 करुणा महोत्तरी 7 बल आउट हुन पुगेको छ र अंक करुणा महोत्तरीतिर 8-15 राम्रो स्ट्राइक महोत्तरी टिमको 16-8 8 अंकले लिड गर्दै महोत्तरी टिम र फेरि पनि 1 अंक जोड्न सफल। 17-8 राम्रो स्ट्राइक करुणा महोत्तरी का 3 नंबर जर्सी लगाएर
के अरे महोत्तरी टिमका 3 नम्बर जर्सी लगाएर खेलिरहेको कमल गहतराज भाइद्वारा 1 अंक लिने सफल। र अंक फेरि महोत्तरी टिमको खातामा 19-8 11 अंकले लिड गर्दै महोत्तरी टिम राम्रो स्ट्राइक कर्मा महोत्तरी 9 महोत्तरी टिम 19। र 1 अंक आफ्नो खातामा ल्याउन सफल महोत्तरी टिम 20 करुणा महोत्तरी 9। राम्रो स्ट्राइक कमल गहतराजद्वारा पॉइंट लिन सफल 21-9। बल आउट हुन पुगेको छ र अंक बढ्ने क्रम जारी छ 22-9। टच भएको छ र अंक फेरि महोत्तरी टिमको खातामा 23-9 महोत्तरी टिम 23 करुणा महोत्तरी 9। लगातार पॉइंट बनाउन सफल महोत्तरी टिम। लास्ट बॉल 24-9। डुबरवानाका टिम म्यानेजरज्यू आफ्ना खेलाडीहरूको नामावली उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र पहिलो सेटको पहिलो खेल महोत्तरी टिमले जित हासिल गरेको छ भने पानीको व्यवस्था गरिदिनु पर्यो व्यवस्थापक भाइहरू। आयोजकका व्यवस्थापक भाइहरू पानीको व्यवस्था गरिदिनु पर्यो। यसपछिको गेम बेस्ट वर्सेस बेस्ट बीचको गेम अहिले हुने भइरहेको खेलको विजेता र डुबरवाना टिम बीच लगतै हुने छ भने जानकारी गराउन चाहन्छौँ। र त्यसपछिको गेम त्रिवेणी युवा क्लब हजरिया र सिसवा सर्लाही बीच हुनेछ भने जानकारी गराउन चाहन्छौँ। खेल प्रेमी दर्शकबिन्दहरू मन खुश भएगा देखे पर नजारा खिलाड़ी जोड़े हेलो के गरे काम छैन ओइ टक्ला लाइभ गरिरहेछ सबै हेलो पवित्र साथको मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
इंद्रजीत भैया डोरी से बाहर बैठ देने के लिए लंदन करी थी। ठंडा के समय है, कहीं एक दो बॉल लाग गई तो दवाई तो हमरे करे के पड़ देगा। कामे करे म त यताको राख्छु तपाईँ उता राख्नुस् न 2000 ओनेको राख्दै त 10 बजे खेल्नुवा बिहान त्यतै लाइभ भइरहेछ, लाइभ वर्ल्डले हेरिरहेछ है यो। ठिक है। राम्रो स्ट्राइक कमल राजद्वारा खाता खोल्न सफल। महोत्तरी टीम 1 करुणा महोत्तरी 0। सहयोग रकम आउने क्रम जारी। लक्ष्मी शाह खादमल बिउ पसलद्वारा 515 रुपियाँ र 1 दर्जन मिनरल वाटर सहयोग गर्नुभएको छ। उहाँ सहयोगी हातलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि सहयोगको अपेक्षा राख्दछौँ। बटुल्ने क्रम जारी। महोत्तरी टीम को 2-2 को बराबरी को अवस्था। बल आउट हुन पुगेको छ र फेरि पनि पोइन्ट महोत्तरी टिम बीच गएको छ 3-2 र यस क्लबका नवगठित अध्यक्ष अशोक कुमार चौधरी, राजकिशोर चौधरी उपाध्यक्ष, बिंदु कुमारी चौधरी सचिव, उमेश चौधरी कोषाध्यक्ष, हेमंत चौधरी सदस्य, मिथिलेश कुमारी चौधरी सदस्य, गेना कुमारी चौधरी सदस्य, दिनेश ठाकुर सदस्य, मनोज हजारी सदस्य रहेको पनि जानकारी गराउन चाहन्छु खेल प्रेमी दर्शकहरू र यस क्लबका सल्लाहकारहरूमा संस्थापक अध्यक्ष जितनारायण चौधरीज्यू र हाम्रो यस वडाका वडा अध्यक्ष रामबहादुर चौधरीजी, बलराम चौधरीज्यू, दीपेन्द्र चौधरीज्यू शिक्षक, इन्द्रजीत ठाकुर, मुनिलाल चौधरी र अजय कुमार चौधरी वरिष्ठ सल्लाहकारमा रहेका छन् भन्ने जानकारी गराउन चाहन्छौँ। उहाँहरूको सहयोग र सल्लाहको सदैव अपेक्षा राखेका छौँ हामी। फेरि पनि अङ्क बढाउने क्रम जारी 6-4 अंक करुणा महतरीतिर 5-6 करुणा महतरी 5 महतरी टीम 6। नवल राम्रो ब्लकद्वारा 1 पॉइंट आफ्नो पक्षमा लिन सफल महतरी करुणा महतरी 6
र महोत्तरी टिम 6 फेरि बटुल्दै करुणा महोत्तरी 7 महोत्तरी टिम 6 अंक लिन सफल महोत्तरी टिम 7 करुणा महोत्तरी 7 बराबरीको अवस्थामा र प्लेसद्वारा आफ्नो अंक बढाउन सफल महोत्तरी करुणा महोत्तरी 8 महोत्तरी टिम 7 बल आउट हुन पुगेको छ र फेरि पनि 1 अंक बढाउँदै करुणा महोत्तरी 9 महोत्तरी टिम 7 राम्रो स्ट्राइक 26 नंबर जर्सी लगाएर खेलिरहेका सुमन तामाङद्वारा आफ्नो 1 अंक बढाउन सफल 8-9 र अंक करुणा महोत्तरीको खातामा 10-8 क्लबको चाबी साँचो खाना बनाउने मान्छेसँग भन्छियासँग क्लबको चाबी छ त्यसैले उहाँसँग सम्पर्क राख्न सक्नुहुन्छ नवल चौधरी मञ्चमा सम्पर्क राखिदिनुहोस् र अंक महोत्तरी टिमको खातामा 10-10 को बराबरी र आउँदो सालमा पनि हामीले योभन्दा ठुलो राशिको गेम गराउने भन्ने पनि तपाईहरुलाई अग्रिम सूचना गराउन चाहन्छौं। खेलाडी साथीहरुलाई टिम म्यानेजरज्यूहरुलाई खेल बेस्ट अफ 3 मा भइरहेको छ। हट जाओ ने ठीक है आओ इन्हें से जो नहीं ने इन्हें से ठीक है तो अंक जोड्दै आफ्नो टिमलाई अगाडि बढाउन सफल महोत्तरी 11-10 र अंक बढ्दै फेरि पनि महोत्तरी टिमको 12 करुणा महोत्तरी 10 रहिले भइरहेको खेलको विजेतासँग डुवर्माना बीच केही छिनमै सुरु हुने पनि जानकारी गराउन चाहन्छौं। महोत्तरी टिम 13 करुणा महोत्तरी 10 एक अंक करुणा महोत्तरी 11-13 1
महोत्तरी टीम को अंक क्रम बढ़ने क्रम जारी 14-11। रामरे स्पाइक महोत्तरी टीम का गोपाल चौधरी द्वारा 1 अंक लिन सफल। 15-11। फेरि पनि अंक महोत्तरी टीमकै 16-11। 5 अंकले लिड गरिरहेको छ महोत्तरी टीम। ए ओम एउटा कुर्सी तान्द बाबु यता कुर्सी ल्याएन एउटा। पॉइंट फेरि पनि महोत्तरी टीमकै 17-11। बल आउट हुन पुगेको छ र फेरि पनि महोत्तरी टीमकै पोइन्ट 18-11। 7 अंकले अगाडि महोत्तरी टीम। निकट भएको छ र पोइन्ट गर्न महोत्तरी टीम 12-18। चेक आउट भएको छ टीम महोत्तरी को खातामा पोइन्ट 19-12। अंक बटुल्ने क्रम जारी 20-12। 8 अंकले अग्रता लिँदै महोत्तरी टीम। र अंक गर्न महोत्तरी टीम 13-20। राम्रो खाता र अंक बढाउने क्रम जारी गर्न महोत्तरीको 14-20। आउट बल टीम महोत्तरी 21 गर्न महोत्तरी 14। डुबरवानाका खेलाडी साथीहरू तपाईहरु तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछिको खेल अहिले भइरहेको टिमको विजेता र डुबरवाना 12-20 केही छिनमै सुरु हुन गइरहेको छ। पॉइंट गर्न महोत्तरीतिर 16। महोत्तरी टीम 21 22। राम्रो स्ट्राइक 5 नंबर 10 लगाएर खेलेको असलम महतोद्वारा राम्रो प्रहार र दीपक चौधरीद्वारा पनि त्यति नै राम्रो प्रहार र अङ्क लिने क्रम जारी 17-23।
भन्ने